वेलकम ब्याक गाइज, के छ हाल खबर। आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म आइफोन 12 प्रो म्याक्सलाई अनबक्स गर्दैछु। मैले आइफोन 12 को अनबक्सिङ भिडियो पहिले नै बनाएको छु र आज चाहिँ आइफोन 12 प्रो म्याक्सको अनबक्सिङ गर्दैछु। मैले आइफोन 12 करिब 6 महिना जस्तो चलाएँ भने आइफोन 12 प्रो म्याक्स चाहिँ केही महिना मात्रै भएको छ मैले लिएको। र आज अनबक्सिङमा तपाईँहरूलाई म देखाउन जाँदैछु यहाँभित्र के इन्क्लुड गरेर लिएर आएको छ त एप्पलले। अहिले 2021 मा आइसकेपछि एप्पलले आफ्नो बट्टाभित्र चार्जर इन्क्लुड नगरिकन लिएर आउँछ, जसले गर्दाखेरि हामीले चार्ज गर्नु पर्दाखेरि हामीसँग पहिल्यैदेखिको कुनै एप्पलको चार्जर छ भने त्यसले गर्न सक्छौँ र छैन भने चाहिँ हामीले एप्पल स्टोरबाट किनेर चार्ज गर्न पनि सक्छौँ, जसको कस्ट चाहिँ अराउन्ड 4000 पर्न जान्छ। र प्राइसको कुरा गर्नुपर्दा आइफोन 12 प्रो म्याक्सलाई नेपाली मार्केटमा 1,85,000 देखि माथि चाहिँ हामीले पाउन सक्छौँ। र यो चाहिँ मैले जापानबाट मगाएको सेट हो र यो चाहिँ 128 GB को सेट छ र यसलाई चाहिँ मेरो करिब 1,41,000 जस्तो परेको थियो र मैले यो आइफोन 12 चाहिँ नेपालमै किनेको थिएँ र यसलाई चाहिँ मलाई 1,35,000 जस्तो परेको थियो। भनेको एकदमै महँगो। यसको रेट, यसको नेपाली रेट र यसको इन्टरनेसनल रेट अथवा चाहिँ जापानमा, त्यस्तै गरेर हङकङमा, दुबईमा चाहिँ यसको रेट र यसको नेपाली रेटसँग उस्तै पर्न जान्छ। हेरौँ अब यो बट्टाभित्र के छ म तपाईँहरूलाई देखाउन जाँदैछु। फर्स्ट अफ अल यो च्यानललाई सब्सक्राइब गर्नु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने, र घन्टी बजाउन नबिर्सनु होला। मैले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूकोमा आइपुग्नेछ। एकैछिन आइफोन 12 को यो बट्टालाई साइडमा राखेर हेर्नु पर्दाखेरि यहाँनिर मसँग आइफोन 12 प्रो म्याक्सको बट्टा छ र हामीले पछाडि देख्न सक्छौँ यसको चाहिँ आइफोन 12 प्रो म्याक्स गोल्ड 128 GB डिजाइन बाई एप्पल इन क्यालिफोर्निया भनेर लेखेको छ। हामीले यहाँनिर देख्न सक्छौँ र यो चाहिँ 128 GB भेरिएन्ट हो र यसलाई चाहिँ मैले जापानबाट मगाएको थिएँ। अब हेरौँ यो भित्र के पाइन्छ भन्ने कुरा म तपाईँहरूलाई खोलेर देखाउन जाँदैछु। सेट रहेको छ यहाँनिर हामी देख्न सक्छौँ यो गोल्ड कलरको हो र एकदमै मलाई चाहिँ गोल्ड कलर मनपर्ने भएर मैले चाहिँ गोल्ड कलर लिएको हो। हेर्दा पनि एकदमै आकर्षक सेक्सी लुक्स देखिन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। यहाँ एकदमै एट्र्याक्टिभ छ र एप्पलको पहिलेदेखि नै प्याकेजिङ चाहिँ एकदमै राम्रो हुन्छ। अरू प्रडक्टको तुलनामा फिनिसिङ र प्याकेजिङ चाहिँ मलाई एप्पलको अत्यन्तै बेस्ट लाग्छ। यसलाई पिल गरौँ। यो आइफोन 12 प्रो म्याक्स भयो र यसको चाहिँ मेन विशेषता भनेको 3वटा क्यामेरा हुन्छ। हामीले 3वटा क्यामेरा देख्न सक्छौँ। यो चाहिँ मेन, यो सबभन्दा तलको मेन क्यामेरा भयो भने योभन्दा माथिको चाहिँ हामी पोर्ट्रेट खिच्नको लागि जुम अथवा चाहिँ टेलिफोटो क्यामेरा भन्छौँ भने यतापट्टि अर्को चाहिँ हामीसँग रहेको अल्ट्रा वाइड क्यामेरा छ, जसले चाहिँ वाइड एङ्गल फोटोहरू खिच्न, भिडियोहरू खिच्नको लागि युज गरिन्छ। अब यसलाई पिल गरौँ। एकदमै आकर्षक देखिन्छ हेर्दाखेरि फोन, र गोल्ड कलरको त साँच्चीकै सुनै जस्तो देखिन्छ। हेर्दाखेरि हेर्न सक्नुहुन्छ एकदमै सुन जस्तो फिल आउँछ यो हेर्दाखेरि, मलाई चाहिँ त्यस्तै लाग्छ। त्यसैले गर्दा पनि मैले स्पेसल्ली गोल्ड कलर नै प्रिफर गरेँ। अरू वाइट कलर छ, त्यस्तै यसमा चाहिँ अर्को ग्रिन टाइपको कलर छ, त्यो पनि तपाईँहरूले लिन सक्नुहुन्छ आफूलाई मन परे अनुसार। र आइफोन 12 प्रो म्याक्स चाहिँ 11 प्रो म्याक्स भन्दा एउटा फरक चाहिँ के छ भन्दाखेरि यहाँनिर एउटा लाइडर सेन्सर भनेर एउटा थप गरेर लिएर आएको छ भने त्योभन्दा बाहेक अरू फरक कुरा भनेको चाहिँ के छ भने यसको चाहिँ जुन लेन्सको साइज छ, लेन्स अलिकता ठुलो बनाएको छ, जसले गर्दाखेरि हेर्दा पनि एट्र्याक्टिभ देखिन्छ भने यसको सेन्सर साइज पनि बढेको छ। र क्यामेरामा चाहिँ यसको सेन्सर शिफ्ट इमेज स्टेबलाइजेसनले गर्दाखेरि अलिकता भिडियो क्वालिटी र जुन हाम्रो स्याकिनेस हुन्छ नि, हामीले फुटेज हेर्दाखेरि हल्लिने सम्भावना चाहिँ यसमा रहँदैन। एकदमै कम हल्लिन्छ र एकदमै क्वालिटीको भिडियो हामीले योबाट खिच्न सक्छौँ र फोटो खिच्दा पनि त्यस्तै नै हुन्छ। र लो लाइट फोटोग्राफीको लागि त झन् इमेज स्टेबलाइजेसन भएको लेन्सहरूले युज गरियो भने एकदमै सजिलो हुन्छ भने यसको त सेन्सर नै स्टेबलाइज छ। त्यसपछि यसलाई साइडमा लगाएर हेर्नु पर्दाखेरि हामीसँग यहाँनिर एउटा बक्स छ। बक्साभित्र हामी यहाँ देख्न सक्छौँ विभिन्न एप्पलको लिफलेटहरू छ। यो चाहिँ सिम इजेक्टर टुल भयो, हामीले यहाँनिर देख्न सक्छौँ सिम इजेक्टर टुल छ यसमा। त्यस्तै गरी यो चाहिँ एप्पल स्टिकरहरू भयो, एप्पल स्टिकरहरू हामी यहाँ देख्न सक्छौँ। सिम इजेक्टर टुल, एप्पल स्टिकरहरू देख्न सक्छौँ। र यो बट्टामा केही पनि छैन, डिजाइन बाई एप्पल इन क्यालिफोर्निया भनेर लेखेको छ। त्यस्तै गरी अब अर्को बक्समा, यो बक्समा हेर्नु पर्दाखेरि यसलाई साइड लगाएर यसलाई एकछिन यता राखिदिउँ र बक्समा हेर्नु पर्दाखेरि एउटा चार्ज गर्नको लागि एउटा केबल मात्रै देखिन्छ। हामी यहाँ देख्न सक्छौँ
देख्न सक्छौँ हामी। यहाँनिर एउटा केबल मात्रै देखिन्छ र यहाँ चाहिँ एडाप्टर छैन, केही पनि छैन, जसले गर्दाखेरि हामीलाई चार्ज गर्नु पर्दाखेरि तत्कालै मोबाइल किन्दा किन्दै अर्को चार्जर पनि किन्नुपर्ने हुन्छ। यो चाहिँ एप्पलले इन्भाइरोमेन्टल पोल्युसनलाई चाहिँ कम गर्नको लागि गरेको रे भनेर चाहिँ उसले क्लेम गरेको छ। हुन त अब यसमा हालेर पठाए पनि नपठाए पनि एउटा छुट्टै बट्टा पठाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि इन्भाइरोमेन्ट त यत्तिकै पोल्युसन भइहाल्छ। तैपनि यो इन्भाइरोमेन्टल पोल्युसन नभइकन अथवा चाहिँ इन्भाइरोमेन्ट सेभ गर्ने कुरा नभइकन उनीहरूको आफ्नो बिजनेस पोलिसी हो जस्तो मलाई चाहिँ लाग्छ है त। अब यसलाई यहाँभित्र राखिदिन्छु र म यसलाई अन गर्छु एकचोटि। अन गरेर हेर्नु पर्दाखेरि के देखिन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। एप्पलको लोगो देखिन्छ सुरुमा सबैभन्दा। अब एउटा ट्रस्टेड ब्रान्डको रूपमा हेरिएको छ एप्पललाई, एकदमै चाहिँ इन्टरनेसनल रूपमा पनि ट्रस्टेड रूपमा हेरिन्छ। र डिजाइन त एकदमै फिनिसिङ अब यसपालिको पहिलाको तुलनामा डिजाइन फिनिसिङ एकदमै अत्यन्तै राम्रो बनाएर लिएर आएको छ। र अब हेर्नु पर्दाखेरि हामीले यो डाउन साइडमा हेर्नु पर्दाखेरि यहाँनिर हामीले दुईवटा ग्रिल देख्न सक्छौँ, जुन ग्रिल चाहिँ एउटा ग्रिल चाहिँ यो स्पिकरको लागि हो र यसको चाहिँ माथि पनि स्पिकर छ, जसले गर्दाखेरि हामीलाई स्टुडियो भाइब दिन्छ। त्यसपछि यतापट्टि चाहिँ हामीले माइक्रोफोन छ भने USB टाइप सी आइदिएको भए युनिभर्सल चार्जर सपोर्ट गर्थ्यो, जसले गर्दाखेरि हामीलाई एकदमै सजिलो हुन्थ्यो। र यतापट्टि साइडमा एकदमै केही पनि छैन, एकदम स्लिक देख्न सक्छौँ हामी, जसमा चाहिँ यहाँनिर एउटा सिम लाग्ने एउटा सिम ट्रे छ। त्यसपछि भोल्युम अप डाउनको बटन छ भने यहाँनिर चाहिँ हामीले म्युट स्विच देख्न सक्छौँ। यो बाइक अरू वान प्लसको फोनहरूमा पनि हामीले यस्तो म्युट बटन चाहिँ हामीले देखेका छौँ। र यतापट्टि साइडमा हेर्नु पर्दाखेरि चाहिँ हामी यहाँनिर एउटा पावर बटन देख्न सक्छौँ। पावर बटन पनि एकदमै प्रिमियम क्वालिटीको छ। र मैले चाहिँ पहिला iPhone 12 चलाइराखेको थिएँ, अहिले मैले माथि खिचिराखेको क्यामेरा पनि iPhone 12 कै हो। iPhone 12 ले चाहिँ मैले चाहिँ iPhone 12 चलाइराखेको थिएँ। iPhone 12 को साइड चाहिँ एल्युमिनियमको हो, जसले गर्दाखेरि अलिकता त्यति धेरै प्रिमियम लाग्दैन भने यसको चाहिँ स्टेनलेस स्टिल हो। गरौँ चाहिँ अलिकता हुन्छ र अलिकता तपाईँहरू हिटेड इन्भाइरोमेन्टमा बस्नुहुन्छ अथवा तराईतिर बस्नुहुन्छ भने चाहिँ यसले एकदमै प्रब्लम क्रिएट गर्दो रहेछ, किनभने एकदमै तात्दो रहेछ। म अहिले बसिराखेको ठाउँ भनेको आबु खैरेनी हो तनहुको, जसमा चाहिँ एकदमै गर्मी छ र अहिले पनि यो रुमको टेम्परेचर म्याक्सिमम भएको कारणले पसिना आइरहेको चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र यस्तो कन्डिसनमा चाहिँ यस्तो स्टिलको फोनहरू लिनु पर्दाखेरि चाहिँ अलिक बढी तात्ने प्रब्लम चाहिँ हुन्छ। यसकै तुलनामा iPhone 12 चाहिँ अलिकता कम तात्छ। यो चाहिँ मैले अब युज गरिसकेको स्मार्टफोन हो, म तपाईँहरूको लागि अहिले अनबक्सिङ मात्रै गरेको हो मैले। यो चाहिँ मैले करिब 1 महिना जस्तो चलाइसकेको छु। यो चाहिँ मैले अहिले अनबक्सिङको लागि तपाईँहरूलाई के छ भित्र भनेर देखाउनको लागि मात्रै गरेको हो। iPhone 12 को चाहिँ मैले पहिल्यै गरेको थिएँ, त्यसैले यहाँ 3वटा क्यामेरा छ र यो जुन पछाडिको फ्रस्टेड छ यसले चाहिँ अलिकता प्रिमियम भाइब चाहिँ दिन्छ। यो यहाँ चाहिँ ग्लसी टाइपको छ भने यहाँ चाहिँ प्रिमियम क्वालिटीको छ। यसको रिङले पनि अलिकति राम्रो फिल गराउँदो रहेछ। र यसको मेगापिक्सलको कुरा गर्नुपर्दाखेरि यो 3वटै क्यामेरा चाहिँ 12 मेगापिक्सलको हो र यो 12 मेगापिक्सल 12 मेगापिक्सल र 12 मेगापिक्सलको छ भने फेस आइडी इन्क्लुड गरेर आएको छ। र पहिला चाहिँ अब iPhone 12 भन्दा पहिला चाहिँ यो कर्भ हुन्थ्यो साइडहरू, यसको साइडहरू हामीले कर्भ देख्न सक्थ्यौँ भने अहिले चाहिँ अब यो एकदम फ्ल्याट डिस्प्लेमा आएको छ, जसले गर्दाखेरि चलाउनको लागि चाहिँ सजिलो छ। हेर्दाखेरि चाहिँ कर्भ डिस्प्ले अलिक प्रिमियम देखिन्थ्यो भने यो पनि एकदमै प्रिमियम लाग्छ। र यसको फिट एन्ड फिनिसको कुरा गर्नुपर्दाखेरि एकदमै टाइट फिनिसिङमा छ। अब यो यताउता चाहिँ अलिकति ग्याप त्यस्तो भन्ने कुरा केही पनि देख्न सकिन्न, जसले गर्दा एउटा प्रिमियम क्वालिटीको फिल चाहिँ आउँदो रहेछ। यो त भयो यसको अनबक्सिङ र बक्समा के पाइन्छ भन्ने कुराहरू। र यो लगायत अरू अब यसको iPhone 12 सँगको कम्पेरिजन, यदि तपाईँहरूले iPhone 12 लिइराख्नु भएको छ भने iPhone 12 Pro Max लिन पर्ने हुन्छ त भन्ने कुरा पनि म अर्को भिडियोमा गर्नेछु। त्यस्तै गरी अब एप्पलको प्राइस यति धेरै डिफ्रेन्स किन छ भन्ने कुरा पनि म अर्को भिडियोमा गर्नेछु। भिडियो अलिकति लामो भएको कारणले गर्दाखेरि हेरिदिनु भयो सबैजनालाई धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। लास्टमा लाइक शेयर र कमेन्ट गर्न नबिर्सनु होला र सब्स्क्राइब गरेर घन्टी बजाउनु होला। मैले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूकोमा आइपुग्नेछ। नेपाली ग्याजेट र नेपाली क्यामेरा च्यानल रहेको कारणले गर्दाखेरि तपाईँहरूले सब्स्क्राइब गर्नुभयो भने सबैभन्दा पहिला म तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनेछु। हस्त धन्यवाद।